आज हामी सेतोमा सेतो अर्थात् आमा प्रदर्शनीमा नेपाल आर्ट काउन्सिलमा छौँ र यस चित्रकला प्रदर्शन सम्बन्धी हामी आजका कलाकार आदरणीय हाम्रो ज्योति प्रकाश सरसँग छौँ। उहाँसँग उहाँको एक्सपेरिमेन्ट अनुसन्धान र प्रस्तुत गर्न खोज्नुभएका जिज्ञासा र सन्देशहरूको बारेमा केही कुरा गर्दैछौँ। सर, यो बनाउनु भएको छ यो चित्र व्हाइट एन्ड व्हाइट, यो किन यस्तो बनाउनु मन लाग्यो तपाईँलाई, यसको बारेमा केही कुरा गरौँ। सम्पूर्ण आदरणीय दर्शकहरूमा हार्दिक नमस्कार। पक्कै पनि व्हाइट अन व्हाइट भन्ने बित्तिकै केही नौलो केही नयाँ जस्तो सबैलाई लाग्न सक्छ। वास्तवमा नेपाली परिप्रेक्ष्यमा मात्र यो केही नयाँ हो, विश्व परिप्रेक्ष्यमा यो 1930 नै आइसकेको एउटा बाँधसँग नजिक छ। तर नेपाली कन्टेस्टलाई प्रयोग गरेर त्यो बाँधलाई नेपालीपन कसरी ल्याउन सकिन्छ भन्ने हिसाबले मैले अहिले प्रयोगमा ल्याएको हो। यहाँ 15 चित्रहरू र 2 इन्स्टलेसन छन्। त्यसमध्येको यो चित्र पनि व्हाइट एन्ड व्हाइटसँग सम्बन्धित चित्र हो। र यो चित्र व्हाइट एन्ड व्हाइट किन हुन पुग्यो भन्दाखेरि, मेरो विचार सुरुमा चाहिँ कसरी आयो भन्दाखेरि, हामी देशमा धेरै परिवर्तनहरू गऱ्यौँ, धेरै परिवर्तनहरूका जिम्मेवार भएर लाग्यौँ, तर पनि हामीले देश र जनतालाई त्यति कलरफुल बनाउन नसकेको अवस्था छाँचौँ भन्ने अर्थमा पनि यो चित्र सेतोलाई सेतोले नै रङ्ग्याएर एउटा नयाँ सन्देश दिने माध्यम मात्र हो। अनि यहाँ चाहिँ तपाईँले विभिन्न टुल्सहरू युज गर्नुभएको छ, जस्तै डोरी, भाडा, क्यानभास, कपडा, अनि त्यो चाहिँ केलाई इन्डिकेट गर्छ कि त्यसरी? यस्तो छ, पहिलो कुरो त हामी नेपालीले चित्र बनाइसकेपछि नेपालको यथार्थलाई हामीले बिर्सिनु हुँदैन। र हामी नेपालीहरूको यो यथार्थ भनेको हाम्रो गाउँठाउँ, हामीले प्रयोग गर्ने पुराना भाँडाकुँडाहरू, यस्तोले नै हामीलाई हामी नेपाली हो, हामीले प्रयोग गरेको सामान हो भन्ने कुरोलाई प्रष्ट झल्काउँछ। त्यसले गर्दा पनि यो भाँडाहरू, यो चिजहरू चाहिँ प्रयोगमा ल्याएको हो। र अहिलेको टेन्डेन्सीले फेरि के भन्छ भन्दा, कुनै पनि विचार र आफ्नो कुराहरूलाई प्रस्तुत गर्नु छ भने तपाईँले त्यो बेसमा जानुपर्छ, त्यो यथार्थमा जानुपर्छ, र त्यो यथार्थबाट तपाईँले भन्नुभयो भने त्यो इफेक्टिभ हुन्छ भन्ने हिसाबले पनि म अहिले यो यथार्थसँग नजिक छु। र यी यथार्थहरू भनेको नेपालका यथार्थहरू हुन् र अहिले यी सेता छन्, अस्तित्वविहीन जस्ता छन्। त्यसले गर्दा अब यसको अस्तित्वमा ल्याउन र यसको गरिमा महिमा बढाउनलाई पनि यो प्रदर्शनी आयोजना गरिएको भने यो इन्स्टलेसनमा चाहिँ पक्कै पनि एकदमै पुराना 5 गाग्रीहरू छन्। यो 5 गाग्रीहरू भनेको जीवनसँगको एउटा प्रतिनिधि पात्रहरू हुन्। यो 5 यो 5 रङको प्रतिनिधित्व गर्छ र पञ्चतत्वको पनि प्रतिनिधित्व गर्छ। र यहाँ भएका पुराना भाँडासँग हाम्रा आमाहरूको, मेरो आमाको, हरेक हजारौँ आमाहरूको कथा छ भने मेरो देशको पनि कथा छ। त्यसै कारणले गर्दा यो एउटा मन्दिर चाहिँ बिम्बात्मक रूपमा, प्रतीकात्मक रूपमा चाहिँ नेपाली समाजलाई नै इन्डिकेट गर्ने खालको छ जस्तो लाग्छ। अहिलेको कन्टेम्पोरेरी टाइममा तपाईँले यो सेतोमा सेतो गर्दाखेरि एउटा मेनिफेस्टो जस्तै हुन जान्छ, यसले चाहिँ के महत्त्वपूर्ण योगदान राख्छ नेपाली कला समाजमा? नेपाली कला समाजमा अहिलेसम्म यो खालको प्रयोग नगरेको कारणले गर्दाखेरि इन्डिभिजुअल एउटा डेटा पेन्टिङ चाहिँ गरेका छन्, तर एउटा सिरिजको रूपमा नेपाली कलामा एक्जिबिसन नै एउटा नयाँ हिसाबले ल्याउने काम चाहिँ भएको छैन। त्यसले गर्दा नेपाली कलामा एउटा यसको यो इँटा एउटा दरिलो खम्बाको रूपमा रहनेछ भन्ने मलाई लाग्छ। र यो प्रयोगहरूको जुन तरिकाहरू छ र कसरी आफ्नो बनाउन सकिन्छ कलालाई भन्ने हिसाबले पनि नौलो भएको कारणले यो नेपाली कला समाजमा एउटा नयाँ स्वरूप बन्छ जस्तो लाग्छ मलाई। यो चित्रहरू के प्रदर्शनीमा छ कि के छ? हो, यो प्रदर्शनी प्लस बिक्रीमा पनि छन्। कहिलेदेखि कहिलेसम्म छ? हिजो शनिबारदेखि अब अर्को आउने शनिबार 5 हाम्रो चित्रकला प्रदर्शनी यहाँ रहन्छ। सम्पूर्ण चित्रमा रुचि हुने साथीहरू निशुल्क नेपाल आर्ट काउन्सिल बबर महलमा 10:00 बेलुकी 6 बजीसम्म प्रवेश गर्न सक्नुहुन्छ। हस्, धन्यवाद। थ्याङ्क यू।